सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुवे प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच चरमोत्कर्षमा पुगेको विवाद समाधान उन्मुख देखिएको छ। सोमबार ओली र प्रचण्ड बीच विवाद समाधानका लागि भएको छलफल सकारात्मक भएपछि स्थायी समिति बैठक पुनः सारिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई अध्यक्ष बीच एक्ला एक्लै भएको छलफल सकारात्मक भएको भनिए पनि के भाग बन्नामा सहमति नजिक पुगिएको हो भन्ने दुवै नेताले खुलाएका छैनन्। सोमबार बिहान 11 बजेका लागि बोलाइएको स्थायी समिति बैठक दुई अध्यक्ष बीच विवाद समाधानका लागि सघन वार्ता गर्न दुवै अध्यक्षको सहमतिमा 24 गते बुधबारसम्मका लागि सारिएको नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिए। काठमाडौँमा मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन भारत लागिरहेको बताएका थिए। त्यसपछि गत सोमबार बसेको स्थायी समिति बैठकमा अर्का अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठसहित 17 स्थायी समिति सदस्यले भारतले प्रधानमन्त्रीबाट हटाउन लागेको प्रमाण पेश गर्न भन्दै प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीको राजीनामा मागेका थिए। त्यसपछि दुवै अध्यक्षबीच तिक्तता क्षण बढेको थियो। आफू विरुद्ध नेताहरूले गठबन्धन बनाएपछि ओलीले मन्त्री परिषद बैठकबाट गत बुधबार संघीय संसदको बर्खे अधिवेशन हठात्मा स्थगित गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका थिए। सरकारको सिफारिसमा कुनै परामर्श नगरी राष्ट्रपतिले संसदको अधिवेशन स्थगित गरेपछि नेकपाको विवाद झन चुलिएको छ। त्यसपछि प्रचण्डसँग एक्लै वार्तामा बस्न समेत नचाहेका ओलीले सोमबार झन्डै 1.5 घन्टा वार्ता गरेका हुन्। यसबीचमा दुई पटक अन्य सहयोगी नेताहरूसहित वार्ता गरेका ओली र प्रचण्ड एक्लै एक्लै संवाद गरेका हुन्। यसअघि दुवै वार्तामा ओलीले आफू प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने र प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने अडान नछोड्दा सहमति हुन सकेको छैन। तर सोमबारको बैठकमा दुवै नेता आफ्नो अडानमा लचक भएको बताइए पनि औपचारिक रूपमा कुनै नेताले मुख खोलेका छैनन्। अध्यक्ष बीचको विवाद समाधानका लागि आइतबार ओली पक्षबाट महासचिव विष्णु पौडेल र नेता शङ्कर पोखरेल तथा प्रचण्ड पक्षबाट वर्षमान पुन र जनार्दन शर्मा रहेको अनौपचारिक कार्यदल बनाइएको थियो। त्यही कार्यदलले गरेको प्रयास सकारात्मक भए पनि बैठक 2 दिन पर सारिएको हो। कार्यदलका एक सदस्यले सहमतिको नजिक पुगिए पनि ठोस रूपमा कसरी सहमति गर्ने भन्ने अझै खाका तयार नभएको बताए। ती नेताका अनुसार ओलीले पार्टी अध्यक्षबाट राजीनामा दिने र प्रचण्डलाई एकल अध्यक्ष बनाउने गरी सहमति खोज्न प्रयास भइरहेको छ। दुई अध्यक्ष बीचको विवाद स्थायी समितिमा छलफल गराएर बहुमतका आधारमा कुनै निर्णय गर्न खोजियो भने त्यही बिन्दुबाट पार्टी फुट्ने भन्दै मध्यमार्गी नेताहरूले अध्यक्ष बीचले मुख्य समझदारी गर्न दबाब दिइरहेका छन्। अहिले पार्टी निर्णय मान्ने कि नमान्ने भन्ने तहको बहस भइरहेकाले बैठकले ओलीको सहमति बिना निर्णय गर्न साथ उनले नमान्ने र पार्टी विभाजनको बीजारोपण अवस्था नेकपामा छ। पछिल्ला दिन बसेका स्थायी समिति बैठकमा ओली सहभागी भएका छैनन्। पार्टी फुटे संविधान नै सङ्कटमा पर्ने भएकाले जे निर्णय भए पनि यसपटक सहमतिकै आधारमा हुनुपर्ने दबाव नेताहरूको छ। पछिल्लो समय घनश्याम भूषालको संयोजनमा दोस्रो तहका नेताहरू पार्टी विभाजन रोक्न सक्रिय भएका शङ्कर पोखरेल, वर्षमान पुन र महासचिव विष्णु पौडेलले मुख्य नेताहरूसँग सघन संवाद गरिरहेका छन्। यी नेताहरूले दुई अध्यक्ष र माधव नेपालसहित समझदारी कायम नभई पार्टीको बैठक राख्दा त्यसले समस्याको निकास भन्दा पनि विभाजनतर्फ धकेल्ने भएकाले समझदारी नै जोड दिइरहेका छन्। बालुवाटारमा जारी स्थायी समितिको 5औं बैठक सहमतिका लागि भन्दै स्थगन गरिएको थापाले बताए। आइतबार बालुवाटारमा ओलीको तर्फबाट ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल तथा प्रचण्डको तर्फबाट मन्त्री वर्षमान पुन र नेता जनार्दन शर्मा प्रभाकर सहभागी बैठकबाट ओली र प्रचण्ड बीचको असहमति छिर्ने प्रयास सुरु भएको हो। भेटमा सहभागी नेता शर्माका अनुसार दुई नेताबीच संवादको सुरुवात राम्रो नभए पनि पछि केही कन्भिन्स भएका बताए। छलफलको सुरुमा प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध महाभियोग ल्याउन खोजेको प्रधानमन्त्रीको दावीमा आपत्ति जनाए। प्रधानमन्त्री ओलीले शनिबार मन्त्रीहरूलाई बोलाएर आफू र राष्ट्रपति विरुद्ध षड्यन्त्र भइरहेको दावी गरेका थिए।
त्यसपछि जनविवाद चर्किएको थियो तर बिस्तारै नेताहरू मत्थर भएको बताइन्छ। ओलीले पार्टी नेताहरूको आग्रहलाई व्यवस्था गरेर संसदको बैठक स्थगन गरेपछि अध्यादेश लगायतका कुनै असंवैधानिक कदम चाल्ने हुन् कि भन्ने आशंका नेताहरूले गरेका थिए। त्यसपछि ओलीका कदम रोक्न उनीहरूले रणनीति बनाएका थिए। त्यसको प्रत्युत्तरमा ओलीले उनीहरूलाई देखाउन भन्दै आन्तरिक रूपमा पार्टी फुटाउन हस्ताक्षर सङ्कलन समूहको कार्य बढाएका थिए। दुवै पक्ष आक्रामक रूपमा अगाडि बढेपछि दोस्रो तहका मध्यमार्गी नेताहरूको सक्रियतामा पार्टी विवाद मत्थर पार्ने काम भइरहेको छ। ओलीलाई प्रधानमन्त्री र प्रचण्डलाई अध्यक्ष बनाउने गरी छलफल बाक्लिए पनि सहमति भने हुन सकिरहेको छैन। वार्तामा सहभागी एक नेता भन्छन्, दुई नेतालाई एउटा पद बढ्ने गरी सहमति जुटाउने हाम्रो प्रयास जारी छ। वार्तामा सहभागी नेता शर्मा भन्छन्, सहमतिको कुनै बिन्दु निस्कन सक्छ भनेर नेताहरूलाई सबैसँग परामर्श गरेर एउटा खाका बनाउन भनिएको छ। वार्तामा सहभागी महासचिव पौडेलले भने, दुई अध्यक्ष बीचको छलफल सकारात्मक रहेकाले बैठक दुई दिन पर सरेको बताए।